हेलो साथीहरु, फेरि पनि स्वागत छ यहाँहरुलाई। हामीले यो भन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई प्रोफाइल पिक्चर कसरी राख्ने, यहाँनेरको यो प्रोफाइल पिक्चर कसरी राख्ने भन्ने कुरा तपाईहरुलाई सिकाएका थियौं र आज हामी तपाईहरुलाई अब YouTube को अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छौं। त्यसैले तपाईहरुले ध्यान दिएर स्टेप बाइ स्टेप फलो गर्नु होला। जसको लागि तपाईहरुले यहाँनेर क्लिक गर्नुपर्ने हुन्छ youtube.com तपाईहरुले सर्च गर्नु होला र YouTube को इन्टरफेस तपाईहरुले यहाँनेर देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँनेर YouTube खुलिसकेको छ। जुन YouTube तपाईहरुलाई यहाँनेर साइन इन को अप्सन देखाइरहेको छ। तपाईहरुले यहाँनेर आफ्नो YouTube लाई साइन इन गराउनु पर्छ। जुन अघि हामीले यो भन्दा अघिल्लो भिडियोमा सिकेका थियौं कि गुगल अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरो। जुन बनाएको अकाउन्टलाई चाहिँ हामीले यहाँनेर साइन इन गर्नुपर्ने हुन्छ र यहाँनेर साइन इन को बटनमा क्लिक गर्नु होला। र जस्तै तपाईहरुले यहाँ साइन इन गरेर क्लिक गर्नुहुन्छ, तपाईहरुलाई यहाँ भित्र इन्टरफेस यस्तो देखिनेछ। हाम्रो यहाँ साइन इन भइसकेको छ, तर कुन अकाउन्टबाट साइन इन भयो भन्ने कुरो हुन्छ। हेर्नुस् है, uttam.acharya.sk@gmail.com हाम्रो अघि हामीले राखेको लोगो यहाँनेर हाम्रो सो गरिसकेको छ र हाम्रो अकाउन्ट हामीले पर्फेक्टली हामीले YouTube भित्र लगइन गरिसकेका छौं र अब हामीले यहाँनेर आफ्नो लागि एउटा च्यानल क्रिएट गर्नुपर्ने हुन्छ र च्यानल क्रिएट गर्ने तरिका तपाईहरुले ध्यान दिएर हेर्नु होला। तपाईहरुले यहाँनेर क्लिक गर्नुस् र तपाईहरुले यहाँनेर क्लिक गर्नुस् र माई च्यानल मा क्लिक गर्नुस्। तपाईले यदि अलरेडी च्यानल बनाइसकेको छ भने तपाईहरुको च्यानल यहाँनेर देखाउँदैन र तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ युज YouTube एज उत्तम आचार्य क्रिएटिभ एक्टिभिटी र यहाँनेर चाहिँ बाइ क्लिकिङ क्रिएट च्यानल यु एग्री YouTube टर्म्स एन्ड सर्भिस लर्न मोर। यदि तपाईलाई चाहिँ यसको बारेमा टर्म्स एन्ड सर्भिसको बारेमा पढ्नु भएको छैन भने पहिला त्यसको बारेमा पढ्नुहोस् र चेन्जेस यु मेक हियर टु सो अप एक्सेस गुगल सर्भिस विथ कन्टेन्ट यु भनेको छ र तपाईहरुले यसलाई पहिला पुरै कम्प्लिटली पढ्नु होला र यहाँनेर क्रिएट च्यानल गर्नु भयो भने तपाईको यही नामबाट चाहिँ एउटा च्यानल बस्छ र युज बिजनेस अर अदर नेममा हामीले यहाँनेर क्लिक गर्नुपर्ने हुन्छ। किनकि हामी अरु नै नाम राखेर अकाउन्ट बनाउँदै छौं भने ब्रान्ड एन्ड अकाउन्ट नेम भनेको ब्रान्ड र अकाउन्टको नाम राख्नु पर्यो। जुन हामी राख्न गइरहेका हुन्छौं हामीले चाहिँ अब यहाँनेर कुन ब्रान्ड राख्ने भन्ने कुरो चाहिँ तपाईहरुले यहाँनेर ध्यान दिएर हेर्नु होला। हामीले नाम राख्न गइरहेको छौं SHARING शेरिङ KNOWLEDGE शेरिङ नलेज भनेर हामीले एउटा च्यानल क्रिएट गर्न गइरहेको छौं र हामीले यहाँनेर क्रिएट भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि रिडाइरेक्ट गर्दै जुन हामीलाई चाहिँ च्यानलमा चाहिँ अब रिडाइरेक्ट गरिन्छ। हामीलाई शेरिङ नलेज भनेर हाम्रो च्यानल खोलिसकेको छ। दिस च्यानल डजन्ट ह्याभ एनी कन्टेन्ट यहाँनेर साइन आउट भइसकेको छ। त्यसैले हामीले फेरि साइन इन गरौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर यु डोन्ट ह्याभ एनी पब्लिश रिसेन्ट अपलोड्स भनेपछि हामीले कुनै पनि त्यस्तो पोस्ट अपलोड गरेको छैनौं र हामीले यहाँनेर धेरै कुराहरुलाई चाहिँ गर्न बाँकी छ। अघि हामीले गुगलको फोटो गुगल अकाउन्टमा फोटो कसरी राख्ने भन्ने कुरा सिक्यौं र अब हामी नेक्स्ट ट्युटोरियलमा हामी के सिक्छौं भने जस्तै तपाईहरुले यो यहाँनेर तपाईको प्रोफाइल कसरी राख्ने र हामीले यहाँनेर यसको ब्यानर बोर्ड भन्ने हुन्छ। यसलाई ब्यानर बोर्ड कसरी युज गर्ने भन्ने कुरो, कसरी कहाँबाट चाहिँ राख्ने भन्ने कुरो चाहिँ तपाईहरुलाई यहाँनेर ब्यानर कसरी युज गर्ने भन्ने कुरो तपाईहरुलाई सिकाउने छौं। आजको लागि यति नै। यहाँहरुलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए लेखी पठाउन नभुल्नु होला।
जसको लागि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।